आ गया आ गया हो आ गया आ गया सरजमी गंगापुर से अय्यूब आ गया। जब नबी पाक ने चांद को शक किया हो, जब जब नबी पाक ने चांद को शक किया हो, चांद को शक किया, दिल में अबू जहल को ज़लज़ला आ गया, दिल में अबू जहल को ज़लज़ला आ गया। आ गया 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 हो आ गया आ गया जानकी अफयम में अय्यूब आ गया। अब तपाईको समक्ष संस्कृत भाषा में एउटा ईश्वर को वर्णन गर्दैछु। जय जगदीश्वर जय अभिनाशी, जय जय भगवान करुणा राशि। जय जगदीश्वर जय अभिनाशी, जय जय भगवान करुणा राशि। शक्ति च प्रभु को अपरंपार, घूमदछ जसमा सब संसार। शक्ति च प्रभु को अपरंपार, घूमदछ जसमा सब संसार। जलचर थलचर ग्रह गण तारा, सूर्य लगायत सुर मुनि सारा। जलचर थलचर ग्रह गण तारा, सूर्य लगायत सुर मुनि सारा। केवल प्रभु को करुणा पाई, गर्छन निज निज कर्म रमाई। केवल प्रभु को करुणा पाई, गर्छन निज निज कर्म रमाई। सुर मुनि देखी भूषुना सम, प्रभु नहीं सबका घट माटम। प्रभु का लेखा प्राणी मात्र, पुत्र बराबर करुणा पात्र। प्रभु का लेखा प्राणी मात्र, पुत्र बराबर करुणा पात्र। प्रभु नहीं सब सुख संपत्ति दाता, प्रभु नहीं सबका भाग्य विधाता। प्रभु नहीं सब सुख संपत्ति दाता, प्रभु नहीं सबका भाग्य विधाता। प्रभु नहीं सब माँ करुणाधारी, प्रभु नहीं सबको पालनकारी। प्रभु नहीं सब माँ करुणाधारी, प्रभु नहीं सबको पालनकारी। बालक हामी शिर निहुराई, प्रभु का पद्मा भक्ति लगाई। आज्ञा पालन छऊ सब नाथ, पार लगाऊ करुणा साथ। बालक हामी शिर निहुराई, प्रभु का पद्मा भक्ति लगाई। आज्ञा पालन छऊ सब नाथ, पार लगाऊ करुणा साथ। मैं मोहम्मद अय्यूब गंगापुरी अब आपके समक्ष नेपाली भाषा में ईश्वर की वर्णन करने जा रहा हूँ। इससे कबल मुसलमान का जो पवित्र पुस्तक है कुरान मजीद, उससे आयत करीमा शमात फरमाएं। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। या अय्युहल्लज़ीना आमनू हक़्क़ तुक़ातिही वला तमूतुन्ना इल्ला व अंतुम मुस्लिमून। इसी आयत की रोशनी में नेपाली भाषा में इसका अर्थ, इसका तर्जमा, इसका उदाहरण, इसका एग्जाम्पल पेश कर रहे हैं। यसको अर्थ यो छ कि अल्लाह यानी ईश्वर ले भनेको छ कि हे ईमान लाउने मानिसहरू, अल्लाह ईश्वरसित डराऊ, यस्तो डराऊ कि जस्तो कि डराउनको हक छ। तर तिमी मुसलमान भएर सबै मिलेर अल्लाह ईश्वरको डोरी आदेशलाई खूब मजबुतले समात र आफूमा सबै भाइ भाइ जस्तै भएर बस र अल्लाहको इनामलाई याद गर कि तिमी आपसमा शत्रु थियो र अल्लाह यानी ईश्वरले सबको हृदयलाई कोमल बनायो कि सबै भाइ भए। यस आयतमा भनेको छ कि सम्पूर्ण मुसलमानहरू सधैँ हरेक अवस्थामा दीने इस्लाममा अटल रहनुपर्छ र एकताको साथ मिलेर अल्लाह ईश्वर को डोरी कुराने करीम को आदेशलाई खूब राम्रोसित समात
र सबैसँग मेलजुल गरी बस। अर्थात् यो छ कि तिमी एक अर्काको शत्रु थियो, तर अल्लाहको डोरी कुराने शरीफको नेमत यानी दया र मायाले एक अर्काको मायालु र भाइ भयो। यो डोरी भनेको कुरान शरीफको दया र ईमान हो। अल्लाहले कुरानमा भनेको छ कि आज्ञा पालन गर अल्लाहको र उसको रसूलको, तथा आपसमा फुट नगर। यदि आफूमा फुट गर्यो भने तिमीहरू कमजोर हुनेछौ। सन्तोष गर, निश्चय नै सन्तोष गर्नेहरूको साथमा अल्लाह ईश्वर रहन्छ। त्यसैले रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ पवित्र कुरानमा, जसले आफूमा माया र आफू जस्तै अर्काको भलो चाहिँदैन र सुख दुख आफ्नो जस्तो मन पराउँदैन, उसलाई मुसलमान कदापि नमान। मुसलमानको नैतिक व्यवहार यस्तो हुनुपर्छ जस्तै शरीरको कुनै अङ्गमा चोट लाग्यो भन्ने पुरै शरीर दर्द पीडाले छटपटिएको हुन्छ। ठीक त्यस्तै प्रकारको मुसलमान प्रक्रिया हुनुपर्छ। यदि एउटा मुसलमान सुख दुःखमा छ भन्ने दुःखमा सहानुभूति र मद्दत गर्नु कर्तव्य हुन्छ। त्यो व्यक्ति त्यो मात्र मुसलमान हुन्छ। फेरि हाम्रो रसूल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नु भएको छ कि म कसम खाएर भन्छु कि त्यो शक्तिको जसको हातमा मेरो ज्यान छ, तबसम्म मानिस मुसलमान हुँदैनन् जबसम्म एक अर्काको लागि दुःख सुख र सहानुभूति आफू जस्तै अर्काको बुझ्दैनन्, तबसम्मको व्यक्ति पूर्ण रूपले मुसलमान हुने छैन। त्यस अर्थ असल मुसलमान त्यो हो जो आफू जस्तै अर्कालाई सम्झेर प्रत्येक दुःख सुखमा साथ रहिरहन्छ। यो सद्बुद्धि सबैलाई होस्। हाम्रो प्रार्थना ईश्वर कबुल गरून्। माथिको सम्पूर्ण कुरोमा एक पटक अल्लाहलाई मनन गरी हेरौं कि हामी सम्पूर्ण मानव जातिलाई यति सरल र निस्वार्थको भावना राख्नु नै मुसलमान हो। मुसलमान भन्ने कुरा एउटा प्रश्न आउँछ। सम्पूर्ण मानवलाई म यो कुरोको स्पष्ट गर्न चाहन्छौ कि मुसलमान कुनै मानिसको नाम होइन र कुनै देशको नाम होइन र कुनै जीव जनावरको नाम होइन। यो नाम एउटा समूहको हुन्। यताफि मा आफै सम्झिए हुन्छ। नम्बर 1 मा ईश्वरलाई एक मात्र पूजनीय मान्ने। नम्बर 2 मा ईश्वरको दूत पैगम्बरले देखाएको मार्ग अपनाउने, जस्तै नमाज यानी पूजा गर्नु, रोजा व्रत राख्नु, कलमा पढ्नु, हज गर्नु, जकात। यो कुरो पूजामा नै समावेश र अनिवार्य छ। जबसम्म यो कुरो मुसलमानमा समावेश छैन भने, त्यसको कर्तव्य छैन भने, त्यसको आज्ञाकारी त्यसको पालनकारी छैन भने, त्यो कदापि मुसलमान हुन सक्दैन। गरिबलाई हेला नगरी आफू सरी सम्मान मानि नै। नम्बर 4 मा कुलतबाट बचित रही अरूलाई पनि वञ्चित गराउने, जस्तै तास, जुवा, रक्सी, जाँड, पर स्त्री गमन गरिने, दुष्ट विचारबाट जोगिने नै इमानवालाको परिचय हो। यही सन्देश हो हाम्रो ईश्वरको। यसैको आधारमा यो मुस्लिम जुन मुसलमान भन्ने मानिस हुन्छन्, उहाँको कर्तव्य हुनु पर्छ अनि मात्रै उहाँ मुसलमान कहलाउने हकदार हुनुहुन्छ। ईश्वर अल्लाहले बनाएको सम्पूर्ण मखलुक यानी प्राणी जीवहरूलाई दयाको दृष्टिले हेर्ने भनेको नै सच्चा मुसलमानको कर्तव्य हुन्, अनि मात्र मुसलमान हुन सक्छ। त्यसर्थ सम्पूर्ण गुण र धर्म जुन व्यक्तिमा छ भन्ने पक्का मुसलमान मात्र हुन सक्छ। त्यसर्थ साँच्चैको मुसलमान बन्ने हो भन्ने उपरोक्त कुरालाई मनन गरौं र आजकै मितिदेखि प्रतिज्ञा गरौं कि आज उपरान्त हामी सम्पूर्ण मानव जाति एकजुट भई इमानवाला भई ईश्वर भक्त पूर्ण रूपले इस्लामी धर्मलाई अपनाउनु जीवनमा समावेश गर्नेछु। हाम्रो प्रार्थना स्वीकार गरोस् ईश्वर भनी आशा राख्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अब इसके बाद एक नज्म शमात फरमाएं। हश्र में कैफियत सारी खुल जाएगी,
حشر میں کیفیت ساری کھل جائے گی، ہو کھل جائے گی، بے نمازی کی صورت بدل جائے گی۔ حشر میں کیفیت ساری کھل جائے گی، ہو کھل جائے گی، بے نمازی کی صورت بدل جائے گی۔ بے نمازی کی صورت بدل جائے گی، ہو بدل جائے گی، بے نمازی سے پوچھے گا جس دم خدا۔ بے نمازی سے پوچھے گا جس دم خدا، ہو جس دم خدا، تجھ کو دنیا میں کچھ میرا خوف نہ تھا۔ بے نمازی سے پوچھے گا جس دم خدا، ہو جس دم خدا، تجھ کو دنیا میں کچھ میرا خوف نہ تھا۔ اتنا سنتے ہی حالت بدل جائے گی، اتنا سنتے ہی حالت بدل جائے گی، ہو بدل جائے گی، بے نمازی کی صورت بدل جائے گی، بے نمازی کی صورت بدل جائے گی۔ حشر میں کیفیت ساری کھل جائے گی، ہو کھل جائے گی، بے نمازی کی صورت بدل جائے گی۔ رشوت سود کھا کر کے اے بھائیو، رشوت سود کھا کر کے اے بھائیو، اے بھائیو، خوب موٹے ہوئے ہو اے دوستو۔ رشوت سود کھا کر کے اے بھائیو، ہو اے بھائیو، خوب موٹے ہوئے ہو اے دوستو، خوب موٹے ہوئے ہو اے دوستو۔ حشر میں ساری چیزیں پگھل جائیں گی، ہو پگھل جائیں گی، بے نمازی کی صورت بدل جائے گی، بے نمازی کی صورت بدل جائے گی۔ حشر میں ساری چیزیں پگھل جائیں گی، ہو پگھل جائیں گی، بے نمازی کی صورت بدل جائے گی۔ شر کا شیشینے ماں بھی تم دیکھ لو، شر کا شیشینے